पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा हामी पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमको विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको सङ्क्रमण छ र त्यो सङ्क्रमणबाट जोगिनका लागि तपाईँ हामी विभिन्न खालका उपाय अपनाइरहेका छौँ। लकडाउन जारी छ। यो लकडाउनको समयमा पनि विकास निर्माणका कामहरू पोखरा महानगरपालिकाभित्र भइरहेका छन्। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति योजना र कार्यक्रम तर्जुमा गर्दैछ। त्यसका लागि घनीभूत रूपमा विभिन्न ढङ्गले शहरी योजना आयोग, महाशाखा र शाखाहरूमा छलफल भइरहेको छ। हामी वडागत रूपमा पोखरा महानगरपालिकाभित्र के कसरी विकास निर्माणका कामहरू भइरहेका छन्, वडाहरूले कसरी काम गरिरहेका छन् भन्ने सन्दर्भमा जानकारी दिइरहेका छौँ। त्यस अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 22मा कसरी विकास निर्माणको कामहरू अगाडि बढेका छन् भन्ने सन्दर्भलाई जोड्नेछौँ। त्यसै गरी सहरका ठुल्ठुला होर्डिङ बोर्डहरूलाई व्यवस्थापन गर्ने र अब महानगरपालिका डिजिटल तर्फ जाने सोच बनाइरहेको छ र यस अन्तर्गत प्रयासहरू पनि भइरहेका छन्। यसो गर्दा पोखरा महानगरपालिकाको आम्दानी पनि बढ्ने र शहरी सौन्दर्य पनि अगाडि बढ्ने, सुन्दर देखिने काम भएको छ। यस सन्दर्भको जानकारी पनि आजको बसाइमा हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामी पोखरा महानगरपालिकाले जारी राखेको पोखरा शैक्षिक अभियान अन्तर्गतका केही गतिविधिहरू पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिका वडा नम्बर 22मा विकास निर्माणका कामहरू कसरी भइरहेका छन् र लकडाउनको समयमा पनि पोखरा महानगरपालिका वडा नम्बर 22ले कसरी सेवा सुविधा प्रवाह गरिरहेको छ भन्ने सन्दर्भबाट। हाम्रो पोखरा राम्रो पोखरा। सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप पोखरा महानगरपालिकाभित्र विकास निर्माणका कामले यो समयमा पनि गति लिएका छन्। पोखरा महानगरको वडा नम्बर 22ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष मित्रलाल बरालले जानकारी दिनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 22मा हामीले भौतिक पूर्वाधारका कामहरूलाई पहिलो प्राथमिकता दिँदै सडक निर्माणका कामहरू अलि बढी गरेका छौँ। पर्यटनको र कृषिमा पनि हामी धेरै अगाडि बढिसकेका छौँ। खानेपानी एक घर एक धारा लगभग हाम्रो 2050 घरधुरीमध्ये 1500 घरधुरीमा हामीले एक घर एक धारा खानेपानीको पनि व्यवस्था भइसकेको छ। अब शिक्षाको कुरा चाहिँ अलिकति अब प्रविधि मैत्री बनाएर अगाडि बढाउने हाम्रो जुन योजना हो, कार्यक्रम हो, उद्देश्य अनुरूपको गुणस्तरीय शिक्षा हामीले दिन अलि सकेका छैनौँ कि जस्तो लाग्छ। तैपनि अब सामान्यतया विगतमा भन्दा शैक्षिक स्तरमा पनि राम्रो छ। हाम्रो यी सबै कुराहरू पर्यटन क्षेत्र, धार्मिक क्षेत्र, सामाजिक क्षेत्रमा हामीले धेरै काम गरिरहेका छौँ। ती कामहरूलाई अब निरन्तरता दिन हामी लागिरहेका छौँ। हामी जति काम गऱ्यौँ, जति सम्झौता गरिसकेका छौँ, त्यो हाम्रो काम सम्पन्न भइसकेको छ। अब 3-4वटा मात्रै छन् हामीले गर्ने र खास गरी अब हामीले जनाएको प्रतिबद्धता, जनतासँग गरेका कुराहरूमा धेरै कुराहरूमा हामी अगाडि बढिसकेका छौँ। शैक्षिक गतिविधिको लागि हाम्रो अब एउटा केन्द्रबिन्दुको रूपमा रहेको सुखराज माध्यमिक विद्यालय हामीले यहाँ एउटा चाहिँ साधारण र अर्को चाहिँ प्राविधिक शिक्षा अरे दुईवटा भेटनरी तर्फको प्राविधिक शिक्षा पनि छ। हाम्रो यहाँ 12 कक्षासम्म पढाइ हुन्छ। वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, खहरे खोला र खोल्सामा भूक्षय रोक्न संरचना निर्माण, वडाभित्र रहेका विद्यालयका पूर्वाधार विकास, सडक ट्र्याक निर्माण र स्तरोन्नति, मोट्रेबल पुल निर्माण लगायतका कामलाई वडाले अगाडि बढाइरहेको छ। एक घर एक धारा अभियान अन्तर्गत खानेपानीको व्यवस्थापन लगायतका काम वडामा भइरहेका छन्। विकास निर्माणको काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। कृषिमा आधुनिकीकरण र व्यावसायीकरणमा पनि वडाले जोड दिएको छ। वृद्धवृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, शिव विकास गर्ने खालका कार्यक्रमलाई पनि
ओडाले अगाडि बढाइरहेको वडा नम्बर 22 का वडाध्यक्ष बरालले जानकारी दिनुभयो। हस्, अब हाम्रो यो कृषिको लागि हामीले पकेट क्षेत्र भ्यू पोइन्ट, खाल्से, उल्लेरी र कालीमाटीलाई खास गरी अब हाम्रो यहाँ उन्नत जातको तरकारी खेती र काँक्रा खेती बढी छ। तरकारीहरूमा फलफुलमा हाम्रो सुन्तला छ बढी। करिब करिब यहाँबाट तरकारी, फलफुल, कुखुरा, दुध यो सबै हिसाब गर्दा हाम्रो 25-26 करोडभन्दा बढीको निर्यात हुन्छ। कृषिमा धेरै पहिलेदेखि त अब हामीले अर्ग्यानिक पकेट एरिया भनेर एउटा पोखरा भ्यू पोइन्ट क्षेत्रलाई तोकेका पनि छौँ र क्रमशः त्यो अर्ग्यानिक खेती गरेर हाम्रो यो सिङ्गो महानगरपालिकालाई सहयोग पुग्ने गरी पोखरा महानगरपालिका वडा नम्बर 22बाट अर्ग्यानिक खेती सुरु गर्ने भनेर हामीले अब यो कृषि महाशाखाको सरहरूलाई पनि हामीले अनुरोध गरेर धेरै उपकरणहरू, बिउ बिजनहरू र अन्य त्यस्तो कृषिको सहयोग पनि उहाँबाट पनि भएको छ र हामीले पनि यहाँबाट छुट्याएका छौँ। यस वर्ष अलि त्यति धेरै यो लकडाउनको कारणले कृषिमा धेरै कार्यक्रमहरू हामीले गर्न सकिएन। त्यस्तै गरी हाम्रो पर्यटनमा पनि विश्व शान्ति स्तूप एउटा चाहिँ विश्व नै प्रसिद्ध भएको र धेरै अब आन्तरिक र बाह्य पर्यटकहरूको असाध्य घनीभूत रूपमा एउटा गन्तव्य स्थलको रूपमा रहेको, त्यसको पनि अहिले चाहिँ राम्रो विकास हुँदै गयो। सरसफाइ, त्यसमा चाहिँ अर्थिङ खाइदिएको थियो चट्याङले, त्यो हामीले पनि सहयोग गरेर महानगरबाट माग गरेर त्यो बनायौँ। त्यहाँका गार्डनहरू राम्रो बनिएको छ। अन्य बाटोघाटो, त्यसको चाहिँ पार्किङको आवश्यक व्यवस्था हामीले मिलाइदिएका छौँ र उहाँ त्यहाँको समिति पनि असाध्य सक्रिय रूपमा लाग्नु भएको र धेरै राम्रो भयो। र त्यस्तै हाम्रो विशाल महादेव मूर्ति निर्माण गर्न राखेको पुम्दीकोट अहिले चाहिँ एउटा ऐतिहासिक, धार्मिक र पर्यटकीय हिसाबले पनि त्यो अत्यन्तै महत्त्वपूर्ण स्थान ओगटेको क्षेत्र भएको हुनाले हाम्रो एउटा सामाजिक व्यक्तित्व, उद्योगपति चन्द्रकान्त बरालजीले असाध्य त्यसलाई चाहिँ सम्पन्न गराउनको लागि विशाल महादेव मूर्ति निर्माणको जुन कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, उहाँ एउटा अभियन्ताको रूपमा लाग्नुभयो। त्यसले चाहिँ सफलता प्राप्त गरिसकेको छ। लगभग हाम्रो 60-70% काम सकिएछ। त्यसले पनि भोलि हाम्रो यो पोखरा महानगरपालिका मात्रै नभएर एउटा चाहिँ काशी जिल्ला मात्रै नभएर सिङ्गो गण्डकी प्रदेशको एउटा पर्यटकीय गन्तव्य स्थल ओगट्ने छ भन्ने हामीलाई लागेको छ। त्यस्तै हाम्रो यहाँ होमस्टे, कालाबाङ घडेरी होमस्टे छ। यो राष्ट्रिय स्तरमै पुरस्कृत भएको, यहाँ समावेशी हिसाबले राख्नु भएको छ। त्यहाँको सरसफाइ, खानपान, वातावरण, सामाजिक सद्भाव असाध्य राम्रो भएको हुनाले पनि त्यसले चाहिँ एउटा आफ्नो छुट्टै पहिचान दिएको छ र छुट्टै स्थान ओगटेको छ। र अहिले भुम्दीमा पनि अब हाम्रो भुम्दीमा पनि त्यो होमस्टे सञ्चालन गर्न सुरु गर्नुभएको छ। र त्यस्तै उल्लेरीमा पनि अहिले पर्यटनको एउटा चाहिँ उद्देश्य राखेर थाप्ले हिल अब पोखरा महानगरपालिकाको सबैभन्दा अल्को स्थानमा रहेको 2056 मिटर अल्को सिद्ध बाबाको स्थान रहेको ठाउँ, धेरै जडीबुटीहरू भएको, वन्यजन्तुहरू भएको, चराचुरुङ्गीहरू भएको असाध्य राम्रो स्थल त्यो उल्लेरी माथिको ठाउँ भएको हुनाले त्यसले पनि त्यहाँ आकर्षण गराउनलाई धेरै राम्रो पनि भएको छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्दु, पोखरा महानगरपालिका वडा नम्बर 22 भन्ने बित्तिकै विश्व शान्ति स्तूप लगायतका त्यहाँ धार्मिक र पर्यटकीय क्षेत्र रहेको स्थल हो। त्यहाँ विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भ हामीले जोडिसकेका छौँ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाको सौन्दर्यकरणलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भ, खास गरी यहाँका होर्डिङ बोर्ड लगायतका जति पनि सहरलाई कुरूप देखाउने तत्त्वहरू छन् त्यसलाई हटाउने र डिजिटल प्रविधिमा जाने पोखरा महानगरपालिकाको प्रयास बिस्तारै सार्थकता उन्मुख भइरहेको छ। र यसो हुँदाखेरि पोखरा महानगरपालिकाले आम्दानी पनि बढाइरहेको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। गण्डकी प्रदेशको राजधानी पोखरा आउने जो कोहीलाई पनि यहाँबाट देखिने माछापुच्छ्रे र अन्नपूर्ण हिमश्रृङ्खलाले मोहित बनाउँछ। सफा मौसममा यस्ता हिमालका दृश्य पर्ने गरी सेल्फी वा तस्बिर लिनेहरू प्रशस्तै हुन्छन्। यसरी तस्बिर लिन बाधा पार्ने अग्ला घर र त्यसमाथि पनि ठडाइएका ठुल्ठुला होर्डिङ बोर्डलाई पोखरा महानगरले हटाउने नीति लियो। त्यसका ठाउँमा डिजिटल डिस्प्ले बोर्ड राख्ने महानगरको नीति हो। यसो गर्दा सहरी सौन्दर्य नबिग्रने,
प्राकृतिक दृश्यावलोकनमा सहयोग पुगेको मात्र छैन, महानगरले आफ्नो आम्दानीको स्रोत समेत बढाएको छ। महानगरको आर्थिक ऐन 2076-77 को दफा 8 मा विज्ञापन करको प्रावधान रहेको छ। दफा 8 को अनुसूची 7 मा दर निर्धारण गरिएको र त्यही अनुरूप विज्ञापन कर लिने गरिएको महानगरका राजस्व महाशाखा प्रमुख गणेश पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार महानगरले आर्थिक वर्ष 2074-75 मा 23,53,700 रुपियाँ राजस्व सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2075-76 मा 87,32,900 रुपियाँ विज्ञापन कर उठाएको महानगरले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा नै 77,66,000 रुपियाँ विज्ञापन कर बापत राजस्व उठाएको राजस्व महाशाखा प्रमुख पाण्डेले जानकारी दिनुभयो। यस वर्ष थप 70,62,000 रुपियाँ राजस्व उठ्न बाँकी रहेको छ। अहिले लकडाउन जारी रहेकाले यसपालि विज्ञापन करका माध्यमबाट उठ्ने राजस्वलाई दृष्टिगत गर्दै आगामी आर्थिक वर्ष 2077-78 मा विज्ञापन कर बापत 3,32,50,500 रुपियाँ उठ्ने अनुमान गरिएको छ। यात्रु बस प्रतीक्षालयबाट 25,92,000, आइल्यान्डबाट चालु आर्थिक वर्षको समेत गरेर 40 लाख, स्मार्ट डस्टबिनबाट झन्डै 5 लाख, फुटकर विज्ञापनबाट 91,48,500, सोलर पोल विज्ञापनबाट 1,70,10,000 रुपियाँ उठ्ने अनुमान गरिएको हो। सोलर पोल विज्ञापनबाट चालु आर्थिक वर्षमा 56,70,000 रुपियाँ उठ्नै बाँकी रहेकाले त्यसलाई पनि जोडिएको हो। डिजिटल यात्रु प्रतीक्षालय निर्माण गरिएको, स्मार्ट डस्टबिन निर्माण भएका र फुटकर विज्ञापनको रेट बढाइनुका साथै अहिले विज्ञापन कर मार्फत आउन सक्ने राजस्वको विषयमा चासो समेत राखिएकाले विज्ञापन कर मार्फत राजस्व उठ्ने क्रम बढेको पोखरा महानगरपालिकाले जनाएको छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन, पोखरा महानगरपालिकाले सहरी सौन्दर्यलाई ध्यान दिँदै होर्डिङ बोर्डहरू हटाउने र डिजिटल प्रविधितर्फ जानेतर्फ अगाडि बढिरहेको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधिहरू प्रस्तुत गर्दैछौँ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयवस्तुका साथ उपस्थित भएका छौँ र आज हामीले विद्यार्थीहरूका लागि पहिलो प्रस्तुति स्वरूप विज्ञान विषयमा, त्यो पनि मेजरमेन्ट अर्थात् नाप बारेमा पढाइ प्रस्तुत गर्दैछौँ। यो प्रस्तुति राख्दै हुनुहुन्छ पोखराको रत्नज्योति बोर्डिङ स्कुलका शिक्षक विश्वास गुरुङले। आउनुहोस् कार्यक्रमको पहिलो प्रस्तुति हेरौँ। आज चाहिँ हामी फिजिक्ससँग रिलेटेड मेजरमेन्ट भन्ने च्याप्टर विद्यार्थी भाइ बहिनीहरूलाई म क्लियर गर्न जाँदैछु। कुनै पनि टपिक सुरु गर्नुभन्दा अगाडि यसको बारेमा हामीले बुझ्नुपर्छ। पहिला मेजरमेन्ट भनेको के हो र यसको युज के छ, यसलाई कसरी हामीले सदुपयोग गर्न सक्छौँ भन्ने कुरामा हामीले विशेष गरी ध्यान दिनुपर्छ। र यसको सुरु गर्नुभन्दा अगाडि चाहिँ सुरुमा हिस्ट्री गरौँ है। विशेष गरी मेजरमेन्ट भनेपछि लेन्थ, मास र टाइम रहेको छ। जुन चाहिँ पहिलाको जुन हाम्रो एन्सेस्टरहरू हुनुहुन्छ उहाँले चाहिँ हाम्रो सम्पूर्ण हाम्रो बडी पार्टहरू, जस्तै लेन्थ मेजर गर्नु पऱ्यो नि, हाम्रो यो जुन चाहिँ यो हात छ, एक भित्ता नाप्ने होइन, इन्च नाप्नु पऱ्यो भने 4 गुणा यसरी गर्नुहुन्छ। जुन चाहिँ हाम्रो विशेष गरी इजिप्टमा चाहिँ एउटा चाहिँ क्युबिट छ, हाम्रो यो एल्बोदेखि लिएर हाम्रो यहाँको आर्मलाई क्युबिट भनिन्छ। त्यसको माध्यमबाट उहाँहरूले चाहिँ एउटा पिरामिड बनाउनु भयो। त्यो अवस्थामा जुन चाहिँ लेन्थको कुरा भयो। र यसै गरी मासको खण्डमा चाहिँ विशेष गरी हाम्रो जुन हामीले सुनिरहेका छौँ, मासमा चाहिँ माना, पाथी, मुरी भन्ने एउटा चाहिँ टर्म छ, त्यसमा हामीले मेजर गरिन्थ्यो भने। र टाइममा चाहिँ पहिलाको चाहिँ जमानामा टाइममा चाहिँ मानिसहरूले चाहिँ सूर्य घाम कता उदाएर कसरी अस्ताउँछ त्यो समयलाई हेरेर मान्छेहरूले टाइम गर्नुहुन्थ्यो। र अहिले चाहिँ हामी चाहिँ विशेष गरी अब हिस्ट्रीमा धेरै कुरा नगर्दै मेजरमेन्टको डेफिनेसन हेरौँ। द कम्पेरिजन अफ unknown quantity with known standard quantity। यहाँ चाहिँ डेफिनेसन रहेको छ, द कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ नोन स्ट्यान्डर्ड क्वान्टिटी इज कल्ड मेजरमेन्ट। अब जस्तै कम्पेरिजन भनेको कुनै एउटा दुईटा अब्जेक्ट हामी कम्पेयर गर्न सकिन्छ। फर इक्जाम्पल
हियर आई हेभ डायरी, यो डायरी छ, यो अननोन क्वान्टिटी भयो, यो चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी भयो है। सो दिस इज नोन स्ट्यान्डर्ड क्वान्टिटी। सो नोन स्ट्यान्डर्ड क्वान्टिटीले चाहिँ कुनै पनि अननोन क्वान्टिटीले हामीले मेजर गर्न सकिन्छ, जस्तै लेन्थ, ब्रेथ, हाइटहरू मेजर गर्न सकिन्छ। यो चाहिँ एउटा सानो इक्जाम्पल भयो। र यसको इम्पोर्टेन्स के छ त है, मेजरमेन्टमा हाम्रो दैनिक जीवनमा केमा उपयोग गर्न सकिन्छ भन्ने कुरा छ। इम्पोर्टेन्स अफ मेजरमेन्ट, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई इक्जाममा मस्टली सोधिने भनेको वाट इज मेजरमेन्ट र इम्पोर्टेन्स अफ मेजरमेन्टको बारेमा सोधिन्छ। र जस्तै हामी विभिन्न प्रकारको कामहरू गर्छौँ, हामी बिहान उठ्छौँ, उठेपछि स्कुलको लागि रेडी हुन्छौँ, अफिसको लागि रेडी हुन्छौँ, कुनै कामको लागि रेडी हुनको लागि चाहिँ वी सुड नो द भ्यालु अफ टाइम, प्रोपर टाइम चाहिन्छ। जसलाई मेजर गर्नु, टाइमलाई मेजर गर्नलाई वी हेभ रिस्ट वाचहरू विभिन्न प्रकारको मार्केटमा आएको छ। त्यसै गरी फर्स्टमा इट हेल्प्स इन बाइङ एन्ड सेलिङ गुड्स। जस्तै हामी बजार जान्छौँ, कुनै सामान किन्न जान्छौँ र हामीले चाहिँ सामान किन्न जाने बेलामा हामीले भन्छौँ हामीलाई 1 किलो स्याउ चाहियो अथवा 1 किलो चिनी चाहियो। त्यो दाइने क्रममा हामीलाई चाहिँ त्यसमा वेट मेजर गर्नुपर्छ। मेजर गर्ने क्रममा हामीलाई सजिलै जोखेर दिनुहुन्छ। त्यसमा चाहिँ हामीलाई किनबेचमा हामीलाई एकदमै के हुन्छ, युजफुल हुने भयो। फर इक्जाम्पल, यदि हाम्रो मेजरमेन्ट नभएको भए है, फर इमेजिन द्याट केस, मेजरमेन्ट नभएको भए चाहिँ के हुन्थ्यो त, जस्तै हाम्रो नेपालमा चाहिँ मानापाती प्रचलन हुन्थ्यो पहिला। अब यदि त्यही कुराहरू प्रचलन गरेर हामी अरू कन्ट्रीमा गयौँ भने, हामीले जस्तै अमेरिका, अस्ट्रेलिया अरू कुनै कन्ट्रीमा गएर हामीलाई 1 पाना चामल अथवा केही भन्यो भने त्यो अलिकति टर्म मिल्दैन। त्यसलाई युनिफर्मिटी गर्नलाई, संसारमा सबै कुराहरू एउटै कुरा होस्, युनिफर्मिटी गर्नको लागि एउटा युनिट त्यो एउटा चाहिँ इन्भेन्ट गर्यो। त्यसलाई चाहिँ म अलि नेक्स्ट क्लासमा अलि भन्छु बिचमा। नेक्स्ट इम्पोर्टेन्ट चाहिँ इट हेल्प्स इन साइन्टिफिक एक्सपेरिमेन्ट एन्ड रिसर्च है। मेजरमेन्ट चाहिँ विशेष गरी साइन्टिफिक एक्सपेरिमेन्ट र रिसर्चको लागि चाहिँ निकै नै उपयोगी हुन्छ। सो रिसर्च गर्नु पर्यो, हामीले कुनै एक्सपेरिमेन्ट गर्नु पर्यो अथवा स्पेसली साइन्स ल्याब, केमिस्ट्री ल्याबमा चाहिँ एसिडहरूको एमएल नाप्नु पर्यो अथवा कुन एसिड कति मात्रामा युज गर्ने भनेर यसले चाहिँ मेजरमेन्टले निकै नै उपयोग हुन्छ। र अर्को कुरा छ इट हेल्प्स इन सिविङ क्लोथ्स। जस्तै हामी कपडा सिलाउन जान्छौँ, कपडा सिलाउन जाने बेलामा हाम्रो सबै कुराहरू, बडीको हरेक पार्टहरू हामीले मेजर गर्नुपर्छ, लम्बाइ चौडाइ हरेक कुरा मेजर गरेर हाम्रो चाहिँ सुइटेबल क्लोथहरू मेजर गर्न सकिन्छ। र अर्को छ इट हेल्प्स इन कन्स्ट्रक्सन अफ बिल्डिङ। कुनै कुराहरू हामीले बिल्डिङ्सहरू जस्तै ब्रिज, हाउसेसहरू बनाउँदाखेरि चाहिँ हामीलाई प्रोपर मेजरमेन्ट चाहिन्छ। जस्तै घर बनाउनु पर्यो, एङ्गल नाप्नुपर्छ, प्रोपर डिरेक्सनहरू, घाम कता कुनबाट उदाउँछ, हामीले कहाँबाट आउँछ, झ्याल्का राख्ने हरेक कुराहरूको एङ्गलहरू मेजर गर्नुपर्छ। घर बनाउने भयो, अरू धेरै नै छ। जस्तै यो मेजरमेन्ट हरेक कुरामा युज भएको हुन्छ। खेलकुदका कुराहरूमा जस्तै ग्राउन्डहरूलाई मेजर गर्नु पर्यो, फुटबल ग्राउन्डहरूलाई मेजर गर्नु पर्यो, भलिबल कोर्ट बनाउनु पर्यो, अथवा त्यसपछि चाहिँ हरेक कुराहरूलाई हामीले लेन्थ, यसको डाइमेन्सन हरेक कुराहरू मेजर गरेर मात्रै हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र यी भए मेजरमेन्टका इम्पोर्टेन्सहरू। अब हामी फिजिकल क्वान्टिटीतिर जान्छौँ। फिजिकल क्वान्टिटी भनेको के हो र नन फिजिकल क्वान्टिटी भनेको के हो? ओके, फिजिकल क्वान्टिटी आर दोज क्वान्टिटी व्हिच क्यान बी मेजर्ड डाइरेक्टली अर इनडाइरेक्टली। यसले के भन्छ भने दोज क्वान्टिटी which can be measured
which can be measured directly or indirectly. For example, we can measure the length. है हामीले length measure गर्न सक्छौं. We can measure area, volume, time. यस्ता क्वान्टिटीहरुलाई जुन क्वान्टिटीहरु मेजर हुन्छ नि त्यो क्वान्टिटीहरुलाई फिजिकल क्वान्टिटी भनिन्छ. नन फिजिकल क्वान्टिटी भनेको कस्तो खालको क्वान्टिटी हो भन्दाखेरि चाहिँ दोज क्वान्टिटी which cannot be measured. यस्ता क्वान्टिटी जसलाई चाहिँ हामीले मेजर गर्न सक्दैनौं. जस्तै फर एक्जाम्पल फिलिङ अफ लभ, इमोसनहरु, लभहरु. जस्तै मैले मेरो मम्मीलाई कति माया गर्छु अथवा हाम्रो कति माया गर्छ, 5 किलो माया गर्छ भन्न मिल्दैन. सो यस्तो कुराहरुलाई चाहिँ हामीले चाहिँ मेजर गर्न सक्दैनौं. वी क्यान मेजर द फिलिङ अफ लभ, स्याडनेस, ह्याप्पीनेस, हैन म कति आज कति रिसा छु भन्ने कुराहरु अहिलेसम्म कुनै साइन्टिस्टहरुले यस्तो इन्भेन्ट गर्नु भएको छैन. सो दिस क्वान्टिटीजहरुलाई नन फिजिकल क्वान्टिटीमा हामीले चाहिँ राख्न सक्छौं भने जुन क्वान्टिटीलाई मेजर गरिन्छ त्यसलाई चाहिँ फिजिकल क्वान्टिटीमा राखिन्छ. अब आयो हाम्रो चाहिँ फिजिकल क्वान्टिटीमा फेरि दुईटा टाइपमा हुन्छ. त्यसलाई म थोरै मेटाउँ. फिजिकल क्वान्टिटी मा चाहिँ दुईटा टाइप्स हुन्छ. एउटा चाहिँ फन्डामेन्टल क्वान्टिटी, अर्को छ डेराइभ्ड क्वान्टिटी. फन्डामेन्टल क्वान्टिटी भनेको कस्तो खालको क्वान्टिटी र डेराइभ्ड क्वान्टिटी भनेको कस्तो खालको क्वान्टिटी यसको विषयमा थोरै भन्न गइरहेको छु. Fundamental quantity are those quantity. Fundamental quantity are those quantity which do not depend on other physical quantity or other quantity भनिन्छ. सो यो क्वान्टिटी भनेको यस्ता क्वान्टिटी जो चाहिँ अरुमा निर्भर छैन, अरुमा भर पर्दैन. फर एक्जाम्पल जुन मैले पहिल्यै भनिसकेको हजुरलाई फिजिकल फन्डामेन्टल क्वान्टिटी भनेको जस्तै लेन्थ, त्यसैगरी मास, टाइम, यिनीहरू क्वान्टिटीहरू अरु क्वान्टिटीसँग डिपेन्ड छैन. जस्तै हामी लेन्थ केमा मेजर गर्छौं? मिटर, मास केजी, टाइम सेकेन्ड. त्यसैगरी डेराइभ्ड क्वान्टिटी भनेको कस्तो खालको क्वान्टिटी हो भन्दाखेरि दोज क्वान्टिटी which depend on other quantity. अरु क्वान्टिटीसँग डिपेन्ड हुनेलाई डेराइभ्ड क्वान्टिटी भनिन्छ. फर एक्जाम्पल एरिया, भोल्युम, फोर्स, प्रेसर. जस्तै एरिया किन डेराइभ्ड क्वान्टिटी भयो भन्दाखेरि चाहिँ एरियाको फर्मुला के छ भन्दाखेरि म्याथमा हामीले पढ्छौं L * V पढ्छौं हो. सो लेन्थ केमा मेजर हुन्छ? मिटर, ब्रेथ मिटर. सो मिटर इन्टु मिटर के हुन्छ? मिटर स्क्वायर हुन्छ. भनेपछि यहाँ दुईटा मिटरले बनेको छ. दुईटा मिटर, दुईटा फन्डामेन्टल युनिट्सहरु युज भएको छ. सो दैट्स व्हाई इट इज कल्ड डेराइभ्ड क्वान्टिटी. एरियालाई डेराइभ्ड क्वान्टिटी भन्छ. अनि धेरै जस्तो स्टुडेन्टहरु चाहिँ फन्डामेन्टल क्वान्टिटी र फन्डामेन्टल युनिटमा झुकिनुहुन्छ. युनिट भनेको छुट्टै हो. युनिट भनेको जुन यो मिटर, केजी र सेकेन्ड भनेको चाहिँ फन्डामेन्टल क्वान्टिटीका युनिट्सहरु हुन् भने एरियाको युनिट चाहिँ मिटर स्क्वायर. फर एक्जाम्पल भोल्युमको फर्मुला के हो? L * V * H. सो वी मल्टिप्लाई मिटर इन्टु मिटर. हाउ मेनी मिटर आर हियर? 3 मिटर. 1 2 3. तीनटा मिटर मल्टिप्लाई गरेपछि m³ हुन्छ. सो तीनटा मिटर मिलेर बनेकोलाई डेराइभ्ड क्वान्टिटी भनिन्छ भोल्युमलाई. र यदि तीनटा युनिट भयो भने यसलाई चाहिँ डेराइभ्ड युनिट भनिन्छ है. यसलाई चाहिँ डेराइभ्ड युनिट्स, यिनीहरूलाई चाहिँ डेराइभ्ड युनिट्स भनिन्छ. दे आर कल्ड फन्डामेन्टल युनिट्स. अब विद्यार्थी भाइ बहिनीहरूले के भन्नु पर्यो भने फन्डामेन्टल युनिट्स भनेको कस्तो खालको युनिट्स हो?
those units, quantity को साट्टामा के लेख्नु पर्यो, units लेख्नु पर्यो. Those units which do not depend on other units is called fundamental units. They are independent and example चाहिँ meter, kilogram, second. So derived quantity, derived unit लाई चाहिँ केमा डिफाइन गर्न सकिन्छ भने those quantity साथमा unit लेख्नुस्. Those unit which depend on other fundamental units भनेर आयो भने चाहिँ त्यसलाई चाहिँ fundamental units भनेर derived units भनेर भनिन्छ. एक्जाममा मोस्टली सोधिने क्वेशनहरु चाहिँ म हजुरहरुलाई एउटा क्वेशनहरु दिन्छु, गर्दिन्छु. जस्तै the unit of force is derived unit y भनेर सोधिन्छ है. फोर्स को युनिटलाई किन derived unit भनिन्छ भन्दाखेरि चाहिँ पहिले सुरु हेरौँ. फोर्स भनेको के हो है? फोर्स भनेको m into a. फोर्स को although we write SI unit of force is Newton, किनभने सर आइजक न्युटनले यसलाई इन्भेन्ट गर्नु भएको कारणले गर्दा यसलाई न्युटन लेखिन्छ. तर सिंगल टर्ममा भए तापनि यो डेराइभ युनिट हो. कसरी भन्दाखेरि चाहिँ हामीले अघि नै भनिसक्यौं, मासलाई केमा मेजर गरिन्छ? केजीमा गरिन्छ. र एक्सेलरेसनलाई चाहिँ मिटर पर सेकेन्ड स्क्वायर गरिन्छ. यसको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर छ. सो फोर्स चाहिँ केमा डिपेन्ड छ? केजी, मिटर र सेकेन्डमा डिपेन्ड भएको कारणले गर्दाखेरि यसलाई चाहिँ डेराइभ युनिट भनेर भनेको. त्यसैगरी म अर्को एउटा एक्जाम्पल दिन चाहन्छु. त्यसैगरी प्रेसरलाई है, प्रेसरको युनिट पनि पास्कल हो. यसलाई लुइस पास्कलले इन्भेन्ट गर्नुभएको कारणले गर्दा पास्कल भएको. यसलाई चाहिँ सिम्बलाइज फर्ममा PA लेखिन्छ. सो यसको फर्मुला पनि फोर्स एप्लाइड पर युनिट एरिया, दैट इज फोर्स अपन एरिया. सो फोर्सको युनिट चाहिँ मैले यहाँ लेखिसकेको छु, केजी, मिटर र सेकेन्ड स्क्वायर. सो हामी केजी, मिटर, सेकेन्ड लेख्न सक्छौं. र एरिया भनेको L into V हो, L into V भनेको मिटर स्क्वायर. ओके, सो यो मिटर र मिटर क्यान्सल आउट हुन्छ. सो माथि जाँदाखेरि केजी मिटरको -1 सेकेन्ड पर सेकेन्ड लेख्ने हुन्छ अथवा -2 लेख्ने हुन्छ. सो प्रेसर चाहिँ केजी, मिटर र सेकेन्डसँग डिपेन्ड भएको कारणले गर्दाखेरि चाहिँ प्रेसर इज नोन एज डेराइभ युनिट भनेर भनिन्छ. र आजको लागि विद्यार्थी भाइ बहिनीहरूलाई यति नै भन्न चाहन्छु. अरु क्लासेसहरु चाहिँ हामीले फेरि पुनः कन्टिन्यू गर्दै म यहाँ बिदा हुन चाहन्छु. धन्यवाद. विश्वास गुरुङ सरले यो प्रस्तुति राखिसक्नु भएको छ. यो कक्षा तपाईहरुको लागि पक्कै पनि उपयोगी रह्यो होला भन्ने हामीले अपेक्षा गरेका छौं. अब भने हामी विभिन्न विद्यार्थीको प्रस्तुतितर्फ लाग्दै छौं. So friends, I guess you all are bored staying home. To entertain you guys, I have brought 4 easy ways to paint. So let's get started. So first I drew diamond shape. You can make any shape you like. Then I used washi tape and followed the line. After that I used yellow color and applied it like dots on the bottom of the drawing and continue it up to top with light and dark green. You can use any color you like. Then I used sponge and dabbed. Now I took my old toothbrush and put some color in it. Then I ran my finger and spread it on the paper. Then I peel off the tape carefully. I thought to highlight the art, so I took scale pen. Then I drew the border. Hello, for this you need water brush, color and straw. If you don't have straw, you can use pen's outer part. Then you can start with your favorite color. I used green color and applied it on the paper. I took pen and blue. Then I added more and drawn the paper. Then I started blowing. Then I added dark green as well. Friends, don't worry about the shape. Here I imagine it as Corona cartoon and sketch its leg, hand and eyes. Then I complete with black pen. For this third art, you
need brush, paper, watercolor and water. Then wet the brush and use any color. I used blue color. Then I made line, followed it back down to make clear line. I made more lines with the 3 different colors. Friends, you can use any color. Then I draw a line and started designing it. I drew like 3 branches. Third one I did dot and designed. The last one I made lips. This fourth art is based on lips. You need lips and earbud. Apply color in lips and paste it on paper. I paste one lip 4 times with red color. Then in second lips, I use 2 different color and paste. Then I use dark green color and made branches. After that I use earbuds and dipped in pink color and made flowers. Here are the final results. So friends, did you like my video? Do try it. It was really fun to do. Stay safe, stay positive. Bye! यही प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका केही गतिविधिहरू तपाईँ हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 22 मा कसरी विकास निर्माणका काम भइरहेका छन् भन्ने सन्दर्भ। त्यसैगरी पोखरा महानगरपालिकाले शहरी सौन्दर्यलाई कायम राख्नका लागि डिजिटल बोर्ड व्यवस्थापन लगायतका कामहरू गर्दैछ, त्यस सम्बन्धको एक जानकारी र हामीले प्रस्तुत गऱ्यौँ। पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्णप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।